नेपाली काङ्ग्रेसले 10 बैशाखमा हुने उपनिर्वाचनका लागि महामन्त्री दोयलाई दुई निर्वाचन क्षेत्रमा खटाएको छ। उपनिर्वाचन हुने तनहुँ एकमा महामन्त्री गगन थापा र चितवन दुईमा अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई खटाएको छ। त्यस्तै गरी नेपाली काङ्ग्रेसले तनहुँ, चितवन र बारामा नेता कार्यकर्तालाई गरेको अनुशासनको कारवाही फिर्ता लिएको छ। आइतबार काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 2079 वैशाखमा सम्पन्न निर्वाचन बाहेक त्यसअघिका चुनावमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिने, प्रस्तावक र समर्थक बस्ने सबैको कारवाही फुकुवा गर्ने निर्णय गरेको सहमहामन्त्री पाण्डेले जानकारी दिनुभयो। त्यस्तै गरी बैठकले उपनिर्वाचनमा 12 क्षेत्र नम्बर 2 जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सहयोग गर्ने निर्णय पनि गरेको छ। वैशाख 10 हुने उपनिर्वाचनका लागि तनहुँको 1 निर्वाचन क्षेत्र हामीले पहिले नै उम्मेदवार प्रस्तुत गरिसकेका थियौँ, गोविन्द भट्टराई, र चितवनको 2 निर्वाचन क्षेत्र त्यहाँ पनि हामीले पहिले नै उम्मेदवार प्रस्तुत गरिसकेका छौँ, त्यहाँको पूर्व सभापति जितनारायण श्रेष्ठ, र 12 निर्वाचनमा जहाँ निर्वाचन हुँदैछ उपनिर्वाचन, त्यहाँ हामीले गठबन्धन दलहरू तिनै ठाउँमा साझा उम्मेदवार प्रस्तुत गर्ने गरी उपेन्द्र यादवलाई हामीले हाम्रो पार्टीको तर्फबाट साझा उम्मेदवारका रूपमा स्वीकार गर्ने निर्णय गरेका छौँ। र हाम्रो पार्टीको अनुशासनको कारवाहीमा पर्नुभएका यो 79 निर्वाचनभन्दा पहिले स्वतन्त्र उम्मेदवार भएका, पार्टीको अनुशासन उल्लङ्घन गरेका नेताहरूको हकमा, त्यो पनि 12, तनहुँ र चितवन 3 जिल्लाको हकमा अहिलेलाई पुरानै क्रियाशील सदस्यताको निरन्तरता हुने गरी कारवाही फुकुवा गर्ने त्यो निर्णय भएको छ। र अन्य हकमा 79 निर्वाचनका बेलाको हकमा यो निर्वाचनमा उहाँहरूले गर्ने काम, अब उपनिर्वाचनमा गर्ने कामलाई हेरेर आगामी दिनमा निर्णय गर्ने र अनुशासन समितिलाई सक्रिय पार्ने भन्ने निर्णय भएको छ। त्यसै गरी अरू औपचारिक निर्णय जस्तो मन्त्रीहरू, उप प्रधानमन्त्री लगायत मन्त्रीहरू सरकारमा सहभागी हुनुभएको छ, उहाँहरूलाई बधाई दिने हामीले प्रस्ताव पारित गरेका छौँ। हिजोबाट मात्रै राष्ट्रपति अस्वस्थ हुनुभएको हामीले समाचार सुनेका छौँ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। अघिल्लो कार्य सम्पादन समितिको बैठकमा प्रस्तुत भएका, पार्टीको कार्यालय सञ्चालनका लागि प्रस्तुत भएको निर्देशिका र नियमावली, विनियमावली दुईवटा चाहिँ प्राप्त सुझावहरूलाई समाविष्ट गर्ने गरी पारित गर्ने निर्णय भएको छ। जुन चारवटा यो तनहुँको क्षेत्रमा क्षेत्र तनहुँ, तनहुँ जिल्ला, चितवन जिल्ला र 12 जिल्लाको हकमा मात्रै जहाँ निर्वाचन हुँदैछ, कारवाही यो नीतिगत निर्णय भएको छ। यसमा कारवाहीको को व्यक्ति भन्दा पनि नीतिगत निर्णय भएको छ। 79 निर्वाचन होइन, त्योभन्दा पहिलेका निर्वाचनहरूमा जो कारवाहीमा पर्नुभएको थियो उहाँहरूलाई फुकुवा गर्ने निर्णय भएको छ। अब त्यसमा त बाँकी 4 मान्छेहरू, यो विषयमा केही पनि छलफल भएन, यहाँ कार्य सम्पादन समितिको बैठकमा छलफल भएन, आज हुने भन्ने थियो होइन, यो विषय थिएन हाम्रो। यसको विषयमा त्यहाँ निर्णय त केही पनि भएन, तर पदाधिकारीहरू बस्नुभएको ठाउँमा महामन्त्रीहरूले, 2 महामन्त्रीहरूले यो सबै विषयमा चाहिँ छलफल गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ र समाधान दिन चाहिँ उहाँहरूले होमवर्क गर्नुहुन्छ भन्ने कुरा भएको छ। यो कार्य सम्पादन समितिको निर्णय होइन कि पदाधिकारीहरू बसेको बैठकमा गरिएको एउटा समझदारी हो। 12 जुन जसपालाई समर्थन गर्ने निर्णय छ, त्यो चाहिँ गठबन्धनले नै समर्थन गर्ने निर्णय हो कि कङ्ग्रेसको तर्फबाट? होइन, साझा गठबन्धनका दलहरूको साझा उम्मेद्वार, हाम्रा तनहुँ र चितवन भएका हाम्रा उम्मेद्वार पनि साझा उम्मेद्वार हो। त्यहाँ जसपाले प्रस्तुत गर्ने उपेन्द्र यादव पनि साझा उम्मेद्वार नै हो। गठबन्धन दलहरूको साझा उम्मेद्वारका रूपमा तिनै ठाउँमा निर्वाचन लड्ने भन्ने निर्णय हो। हस् हस् थ्याङ्क यू।